हालखबर मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर साथ दिनु सामान अब गाइस हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ल हाई ल हामी जान लागि तर यता सुन्न नि हजुर तर जातिविधि पार्लरको गर्छ मलाई तेरोबाट हो नि कोरिया मेरो छोरो भने कोरिया के मगाउने हो नानी मैले भन्दैन कस्तो भेड भयो योसँग म कहिले अकमलाई फेरि भेड जान्दैन मोबाइल बनाउन हजुर यो नहाल नानी मलाई ल गए म फेसबुकमा एड गर्नु लाग्यो है भिडियो सुरु हुन्छ है त भिडियो हेरेर कमेन्ट गर्नु होला कस्तो लाग्छ है त हेलो साथीहरू नमस्ते के छ हालखबर मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर साथ दिनु होला र हामी चाहिँ जाँदैछौँ बिहेमा दाईको छोराको बिहेमा र यिनीहरू पनि अब तुलसीपुर बर्थडेमा अनि टक्क लगाएर सँगै जाँदैछौँ तुलसीपुरसम्म ओके गाइस इदाना कस्तो लगाइरहेको आज खै कपाल देखाइदेऊ त यहाँ छेडको यो कपाल चाहिँ राखेको कपाल हो होइन गाडी आइसकेको छ होइन स्कर्पियोमा है ल गाडीमा जाँदैछौँ हामी चाहिँ बसौ केटी हो बसौ बसौ मेरो सामान त्यही छ नि पछाडि राख्यो सामान राखेको थियो ल कस्तो ल अब हामी चाहिँ तयारी अवस्थामा छौँ होइन अब बिहेमा गएको पहिला हामी चाहिँ घोराई जान्छौँ अनि भाउजूहरूलाई रिसिभ गरेर अनि त्यस पछाडि चाहिँ फेरि बिजौरी फर्किने हो चाहिँ नानी हेलो ल भाइ हामी चाहिँ अब जान्छौँ भयो भयो खोलाएर अब हामी हिँडेको अवस्था हो अब हाम्रो यहाँको बाटो त सबैले देखि नै रहेको हो होइन म खासै भिडियो चाहिँ गराउँदिनँ यो बाटो त खासै देखिरहेको अब टक्क तुलसीपुरदेखि उता गएपछि भिडियो बनाउँछ है त साथीहरू हामी चाहिँ तुलसीपुर आइसकेका छौँ अब तुलसीपुरदेखि भाउजूलाई लिन जाँदैछौँ होइन अनि त्यस पछाडि त्यही हो तुलसीपुर आइपुग्यौँ
हाम्रो माइत माइती घर ल ऊ त्यो सामान झार्दैन न है भाग्यमानी भए भाग्यमानी भए ढोक्ने नछ न हजुर त्यहाँ एउटा सामान झार्नु पर्ने सामान चाहिँ छ एउटा मात्रै हो त्यो प्लास्टिक यो ले यो अरू चाहिँ हेरन्ने म अहिले किन ढिलो भयो त के गर्ने गाह्रो छ नि ए त्यो साडी पनि हो भाइ त्यो माथिको एउटा साडी मात्र छ त्यो ले त नानी भाना ऊ त्यो अँ हो त्यो भइसक्यो अँ भाउजू अन्टी हुन्छ ल ल ल ल ल ठिक छ ठिक छ यतिखेरसम्म नआउने कस्तो होइन छिटो छिटो मिल्छ क्या त्यो साडी लौ छिटो गरौँ है बगान त फर्किन लाए हामीलाई केही नदिने भोक लाग्छ हाम्रो माइतको घर गयो हेर्न सक्नुहुन्छ टक्कल आएर किचन फाइनल्ली आई एम एट माई माइती घर हुन्छ भोज खान जाने हो भोजै खान जाने हो भोजै खान जाने हो तर यस्तो भोकलाई यस्तो भएको थियो केही रहेछ अब भाउजूलाई रिसिभ गरेर हामी चाहिँ अब जाने हो बिहेमा पुरा काम भयो है बोल्न सकेन म त हाम्रो कान्छी आन्टी जाडो छिटो जाम जाम भयो भोक लाग्यो यस्तै भएको यस्तै भए खानु जाम अब बिहेमा खाने सतर पत्ता तलेल गर्नु पऱ्यो राम्रो म त तिन घन्टामा त सक्थेँ म 9 बजी उठेँ आम अनि के गर्दा गर्दा 10 बजीको अनि 11 म 1.5 घन्टामा सक्थेँ हामी के त्यही हो म त यसको यो लेहेङ्गा गराएको थिएँ कस्तो लेहेङ्गा अर्कै देखियो कसको यो ब्लाउजको उसको अनि साइड सुहाने साइड सुहा दाम दिन्छ कतिखेर आउनुभयो त पुरा काम कटकटकट गर्नु है म त हिजो पनि हिजो पनि यस्तै हो म त चिसोले एकदम यस्तै भेटाउनु हाल्छ बिहा थियो कसको पूर्व अध्यक्ष गाउँपालिका अध्यक्षको छोराको त्यही गाउँमा यहाँ छिटो आत्तिन्छन् अहिले होइन यताबाट च्याप्ने हो नि त तर राम्रो छ है त्यहाँ तपाईँले त्यस्तो गर्नु जान दिन्छ हेर नि खतरा देखिएको छ है भाउजू भाउजू मलाई यो मिलाइदिनु है मिल्छ त्यो म त यस्तो सायद त सिधो मान्छु गरौँ भन्छ तँलाई सायद लिँदै बुलो लिँदै भने ल्याइदिनु त्यही भएर यस्तो हल्का पारा यस्तै लिँदैछ भने ल्याइदिनुहोस् दसवटा थियो र एउटै थियो ल्याइयो
भाउजूले भन्नुभयो ल ल ढिलो भएको छ भने राखे हामी त्यो थाहा पाएन त्यति चोरी भने रातो त थिएन फेरि मेरो अरू अरू फिक्का फिक्का कलर छन् म खासै त्यो चकिलो लगाएन यही थियो ठिक छ क्या भाउजू अग्लो अग्लो हुन्छ यस्तो गराउनुहोस् कस्तो दाम दिन्छ इ दुलैनी हाम्रो भाउजू मजा नहीं आ रहा है छिटो गरौँ क्या कस्तो ढिलो भयो अहिले आउँछ है सम्झ्यौ न साडी गाई के औषधी अन्त जहाँ वाग्ने त्यही छाडाइदिने म त अगाडि बस्ने म त बस्दैन बिचमा अगाडि बस्छ मेरो सब सामानहरू लानु अगाडि बस्यो भने वाग्दैन त्यहाँ तपाईँ यतातिर बस्नु दुईवटा तिन चल अगाडि म छेउतिर बस्नु ल है हिजो सरोजले ए अब त फुपु भन्ने होला तपाईँ आउनु ल है गर्थ्यो पहिला त भन्यो फुपलाई त भन्छ लाज लाग्दैन भने सरोजले कहाँ गएको फोन गरेको थियो मेरो बिहा छ आइस भने पहिला हजुर तँलाई लाज लाग्दैन फुपलाई त भन्छ भने ल अब हामी चाहिँ यहाँनिर रेडी भइसकेछौँ हाम्रो भ्लग हेर्नु ल है गाइस बस्नु अब हामी त बिहा खान गयौँ होइन के नभए होटलमा गएर खानुलाई भयो नास्ता है अब अहिले त हुन्न साँझै आउने हुन्छ म त तयार गइहाल्छु अब रोजन हेलो हजुर मेरो जेठो भदाई के छ हौ गर्छु हौ ल साथीहरू अब हामी यहाँबाट निस्केको होइन मेरो माइती घरबाट निस्क्यौँ हेर्न सक्नुहुन्छ अब हामी जान्छौँ ल बाई ल बाई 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 हामी अब गाडी रेडी छ ऊ हाम्रो अन्टी आइसन भयो नाच्दिने एकचोटि अब ल आन्टी हितिन झ्यालैमा बस्नु क्या नत्र अगाडि दुइटा कोचिन मिल्दैन क्या हो छेउतिर बस्छु त्यसो भए तपाईँ उता जानु किन म छेउतिर बस्छु बन्दैन क्या नि सेपरेट छ क्या आन्टी झ्यालैमा बस्नु न झ्यालैमा बस्नु क्या बरु फालिदिनु होला नभए माथि एउटा त्यो किनिदिनुलाई एउटा गोली गोली त पहिले खाएको हो नि त सुकिया रहेछ कि अस्ति मैले चारवटा गोली खाएको म त यति ढिक्कै दिन बसिहाल्ने थिएँ भन्छु यो अर्को सिट हो त्यो भएर यति छेउ पनि बस्ने क्या बरु म त यहाँ नमानिरहेको छु म त आजकल यस्तो भएको छु आन्टी हत्याइ जान्छ क्या यहाँ बसी बसी रिजर्भ गरिरहेको छु अनि सम्झ्यौ न अब गाइस हामी चाहिँ गइरहेको अवस्था छ कलाएर अब हामी चाहिँ अघि नै आएको बाटो हो त्यो म खासै बाटो देखाएन है ल तिमीहरूलाई के भइरहेको छ भन पकेट ल्याउ न मलाई ल अब हामी चाहिँ यसो हामी चाहिँ अब सल किनेर आइसक्यो
तर यता सुन्न नि हजुर, तल त जातिविधि पार्लरको उ गर्छ अरे, मलाई तेरोबाट हो नि कोरिया, मेरो छोरो भने कोरिया के मगाउने हो नानी, मैले भन्दैन कस्तो भेड भयो योसँग, म कहिले हुम्ला फेरि भेड जान्दैन मोबाइल बनाउन हजुर, यो नहाल नानी मलाई कताबाट आउनुभयो देखेर सरकारी त्यो गालामा अनि फेसबुकमा एड गर्नु लाग्यो है, ढिला भएको छ क्या त्यही भएर। ल हामी चाहिँ गयौँ अब साथीहरू, अब हामी चाहिँ लाग्यौँ नारायणपुरबाट, आन्टीहरूले दिल्लीले हेर्ने सल हेरिदिनु भयो कि। ल साथीहरू, अब हामीले मस्बेबाट फेरि हाम्रो ठुल्चेलाई ठुल्चेलाई लिन लाग्छौँ। हाम्रो ठुल्चेलाई चाहिँ अब यहाँबाट हामीले चाहिँ एडप्ट गर्यो त्यही हुँदैन र ए यस्तै मान्छे मैले ए होइन होइन ए टुक्रुकको बस्नुमा ए हाम्रो ठुल्चे ठुल्चे आउन ल ठुलो आमा राम्रोसँग बसाल्नु त अन्त ढोक गर्न हात तुर्छ, ढोका खोल्दैनौ। हाम्रो ठुल्चे आइसक्नु भएको छ, अब हामीले जेठी ठुल्याङ्गलाई रिसिभ गरेर फेरि अब भयो बसिसकेको अवस्था हो। हामी चाहिँ साथीहरू ठुल्यामा खै ढोका हुन्छ कि यस्तो खै के छ हालखबर सन्चय हुन्छ, जाडो एकदमै छ क्या, घाम घुम पाउनु भएको त हामी चाहिँ अब यहाँबाट मस्केबाट फेरि हिँडिसकेको अवस्था ए गर अब हामी चाहिँ टक्क लगाएर अब बिजोरी पुगेर अनि बिजोरीबाट चाहिँ हामी तलतिर लाग्छौँ। हचकल्ला भनेको अब हचकल्ला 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 भनेको हामी जाने हो साथीहरू। यो खोलाइन बाटो भयो भने कस्तो दामी हुन्थ्यो होला, यत्रो ठाउँ बनाइसकेको छ किन गएर आएन होला है, अब हाम्रो जुग जाने बेला हुन्छ होला, हामी बुढे हामीहरूको बुढेसकाल लाग्दाखेरि चाहिँ अब बाटो बल्ला छ, हामी चाहिँ बिल्चुन बिहाइसक्यो साथीहरू। कस्तो लागिरह बिहेमा जाँदा साथीहरू, मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, माया ममता दिनु होला, धेरै दुःख गरेर भिडियो बनाउँछु यसो हेर्न पऱ्यो क्या होइन, त्यही हो अहिले चाहिँ हामी भदैको बिहेमा जानु भएको दाइको छोराको बिहेमा, म त्यहीँ पुगेर गराउँछु भिडियो भनेको थिएँ भनेर बिहेमा, तर ड्रैगन फ्रूट पनि छ है, ड्रैगन फ्रूट को खेती छ अनि तमिलनाडु को खेती छ, र त्यो अझै पनि छ, यसै मिठो हुन्छ है।
कि तलतिर हो अच्छा सोध्न त्यहीँनिर कसैलाई सोधे पनि हुन्छ कि ल साथी हामी चाहिँ बिजोर आइसकेका छौँ होइन अनि अब तलतिर लाग्यौँ देखि तलतिर लगाइसकेछ भन्ने गाउँमा हो फचकल्ला फचकल्ला म एकचोटि गाम के पहिला गइरह मान्छेलाई पनि कस्तो नथा भएको पैदलै हो यहाँ पहिला गाडी नै पाइन्न थियो है अहिले त बाटो पनि राम्रो भएर रहेछ क्या लु कस्तो लागिरहेको छ त बिहेमा जाँदा आन्टी बिहेमा जाँदा कस्तो लागिरहेको है बिहेमा जाँदा कस्तो लागिरहेको अचम्म रमाइलो लागेछ नातिको बिहा खान जाँदा हामी पनि फोस आसु पऱ्यौँ त दुलैनीको त गयो दिन त हामी पनि फुर्साइसो भयो कि यहाँ गाह्रो छ गएछ दिन त हाम्रो दिन सेल आयो हजुर म त फुर्साइसो भयो यहाँ फुर्सासु दिदी सासु राम्रो रहेछ ठाउँ त यतातिर नयाँ ठाउँ देखाउँदैछ है साथीहरू यो चाहिँ बिजोरीदेखि तलतिर गएको बाटो है पछिल्लो जाने बाटो हो नयाँ ठाउँको अवलोकन गराउँदैछ होइन रमाइलो रहेछ शरद म शरद होला क्या सरोज सरोज शरद तिमीहरूको नाम चेन्ज गर है केटा ल बाटो चाहिँ राम्रो लाग्यो मलाई अहिले चाहिँ राम्रो लागेको छ होइन राम्रो रहेछ दामी रहेछ ठाउँ त अब हामी यस्तोतिर अलि खासै लग्दैन नि त रिजर्भ खासै जाँदैन नि त खासै रिजर्भ पनि गर्दैन नि क्या त्यो भएर कुरे भन्ने कता पर्छ हजुर फचकल्ला भन्न फचकल्ला अरे फचकल्ला फचकल्ला जाने बाटो नयाँ हो तपाईँहरू नयाँसँग नयाँले सोध्न पुगेछन् यो बाटो सोध्न कि अर्को बाटो निस्किन्छ यो बाटो जस्तो लाग्छ है मलाई यो सोध्नु त एकचोटि सोधौँ फचकल्ला जाने बाटो कुन हो मैले भन्ने बाटो रहेछ पल्लो बिजोरीबाट तल झर्ने बाटो भेटाउँछ पल्लो बिजोरी रहेछ नि वास्तवमा त ठिकै छ यो बाटो राम्रो रहेछ अनि खास पल्लो बिजोरीबाट हो नि तल जाने उल्टो बिजोरी आइएछ के कहिले कहीँ यस्तो पनि हुन्छ यस्तो भयो भने अलिकति अब स्मरणीय नै यही हुन्छ कि अब स्मरणीय हामीलाई थाहा छैन नि त छोटो बाटो हो र होइन गाउँमा फेरि कसैको बिहे भयो भने पहिल्यै थाहा हुन्छ कोही मऱ्यो भने पहिल्यै थाहा पाउँछन् त्यस्तो हामी यस्तोमा भाउजू हामी यस्तो सल्यान गएको कि त्यो लिला भाउजूको उसमा जान्दै अनि हामी त सल्यान पुगेछौँ कहाँ जाने मान्छे मरे ठाउँ भनेर पछि सिके थिएँ त्यताकोले नि थाहा पाउने हामी चाहिँ उल्टो बाटो गएको रहेछौँ अनि बिजोरीको पल्लो बाटो रहेछ कि कसको
बिहेको त हिजै बिहे भइसक्यो रात त भोज ए तपाईँलाई लाग्छ नि सिन्दुर हालिसकेपछि त अझै अरू पनि कार्य हुन्छ सिन्दुर हालिसके जुटो खाने जुत्ता लुकाउने एकछिनसम्म ढोकिरहन्छन् होइन पछि कहाँ उत्तिकै रहन्छ त मन्दिरको बिहा भए त अलिकति छिटै हुन्छ मन्दिर बिहा त मन्त्र पनि धेरै छिटो पर्दैनन् ए ढिलो पर्छ ए छिटो पर्छ बिहेबाट फर्किपुग्छन् मान्छे हिँड्दै त्यस्तो मान्छे है भनेपछि बिहेबाट अनि हामीले बुझ्नु पर्यो ल हामी फेरि अब अर्को बाटो आइसकेका छौँ साथीहरू यो बाटो पनि ठिकै रहेछ राम्रै रहेछ है बिहेबाट आइरहेको छन् क्या ऊ मान्छेहरू हेर्नु न धेरै टाढा त होइन क्या साथीहरू हामी चाहिँ अब बिहेमा राइट वे पक्रिसकेका छौँ अब हामी चाहिँ बाटो पनि राम्रै रहेछ पहिला एकचोटि हो हिँड्दै आएको यहाँबाट एकचोटि हो यहीँ नजिकै हो के अनि तपाईँ कति टाढा भन्नुभएको थियो अनि बिहा घर त आइसक्यो के हुन्न फर्किहाल्छौँ हामी यत्रो खोला रहेछ उद्धार गरौ झनौ साथीहरू अब हामी चाहिँ बिहे घरमा आइसकेको अवस्था हो खासै बोल्न पाइन्न होला देखाउँदै जान्छ है ल हामी नानीहरूले चाहिँ कराउनु लाग्छ कस्तो कोरा हो के हजुर इवाना हिँड छोरी फटाक फुटुक गर्नु सक्छौ सक्छौ अलि राम्रोसँग है हो नलोटेर होस् सक्छौ होला खै नानी म लैजान्छु यसलाई हजुर म बोकेर त स्टेबल हुन्न ल हिँड ओहो फटाक उता जान रोक है इवाना अड्डे अड्डे स्टेबल हो स्टेबल सक्नुहुन्छ र पक्रदिन त्यही कुलो तर्ने थियो यहाँ पनि त्यही कुल तर्ने होइन यहाँ कुलोले कहिले नछोड्ने भयो क्या त्यही त्यही भनेर गाहन डुब्दिनँ म हामी आमा छोरी आयौँ तिम्रो जेसी घर भन्न मिलेन एउटालाई ल्याइदिनु न है अलिकति स्क्रिनमा टच गर कहाँ छ स्क्रिन कता छ मोबाइलको जस्तो स्क्रिन कहाँ छ हो त्यहाँ गाइस हजुर
जाम अब ल हामी चाहिँ ल ल हामी चाहिँ बिहे घरमा सबै समाते छ खै है यसमा छ के तिन कब्रा के सबै छ के त्यसैमा हाल्नु भएन र त्यही हो त्यसो भए हामी बिहे घरमा आइसकेको अवस्था रोजन आइज यता आडमा आइज यता पहिल्यै गएर आउनु जामा नमस्ते नमस्ते दिदी नमस्ते आन्टी नमस्ते दिदी यहाँ हातै परेको छ क्या ढिलो भयो कि म उहाँ कहाँ अन्केट लिन यताबाट त्यता जाँदा कस्तो हुन्छ म त सुत्यो पनि नबस्छमा म त सुत्यो बस्ने ढोकभेट हुँदैछ हाम्रो काइली आन्टी नमस्ते आन्टी नमस्ते नमस्ते जेठी दिदी हेलो भन्नु हेलो हाम्रो जेठी दिदी खै ढोक्छु भाग्य पनि भयो क्यामरामा ढोक्ने यता बाजेहरूलाई सबैलाई भन्नु नमस्कार बाजे नमस्कार बाजे नमस्कार अब यहाँ त शिशिर होइन रे थाहा भन्न के दिदी भन् नमस्ते दिदी पनि भन्न क्यामरा भन्ने आज कि मलाई नमस्ते दिदी के दिदीलाई ढोक यहाँ यहाँ ल दिदीलाई ढोक कस्तो रहेछ मलाई पतान निनीहरूले ढोक्नु पर्यो अनि भाउजूलाई पनि नमस्ते ढोक्नु पर्यो अनि ल हेर है दिदीहरू सब भेट भएको छ कहाँ अरे माइत माइत कहाँ अरे काठमाडौँ भन्ने कुरा सुनेन नमस्ते के छ ठिकै बाबु भाग्य भने भाग्य भने यत्रै भइगी छ यता सिर्जना नि त्यही त ठुल्ठुलो भइयो क्या कै चल भाइ कति चिनेछु त म त नचिनेर यत्रो भइन्छु भनेपछि यस्तो हिजो पनि यस्तै साडी मात्रै लाएर गरे आज त चिसो भए मिना ल न तेर्छ अहिले म पनि अगाडि अगाडि देखिन्छु सुरु भइरह रात यो पनि मभन्दा अग्लो छ क्या हो यो त मैले पनि लाछु लाएँ नि त धेरै अग्ला होइन के खाने हेर त आउँदा खाने छोरी पनि आएको सुलमामलाई खै त चिन्नु पर्दैन होइन यो यस्तै हो नक्कली कपाल हो क्या यो हामी त कपाल त के गर्नु हामीलाई छैन सानसानो छ त्यो टिका लगाउनु सुरु भइसक्यो हो लगाइदिन्छ है म यसो भिडियोहरू देखाइदियो है होइन यस्तो गर भइहाल्छ यस्तो गर घरि यता गर घरि यता गर बोल मन्जु जस्तै सोर गराएर बोलिदिन्छु ए त्यो छोरी हो कुकुर ओ माई गॉड त जस्तै छ के खायो त्यत्रो
बहिनीलाई खुवाइदिए अलि कान्छी छ रे छुट्टीका लागि जानु कि म बनाइदिन्छु थुत्नु त यस्तो आउँछ भन्दै मेरो थुत्नु खिचिरहेको है कति राम्रो कति राम्रो बन्दै खिच्दो रहेछ कुनै फुल कुनै खिच्ने मात्रै गर्नुहोस् कि बाँकी सिङ्गल डबल डबल गर्नु भिडियो हो कि भिडियो हो कि यो त साथै युट्युबमा आउँछ युट्युबमा हेर्नु आज युट्युबमा मलाई चाहिँ एकदम मिन भाइरल छन् बस टिकटकमा लाइक मात्र छन् खै त कस्तै आयो अनि यहाँ चाहिँ गुलाबी तिनीहरू पनि भाइरलै हुन् बस टिकटकमा लाइक नमात्र हामी अलिक आएर भनौँ नि हामी नहट्ने यस्तै गरौँ न नगर त इङ्ग्लिस बोल्नु नआएर पनि साइड प्लिज भन्छ म भुरी फेरि हाम्रो आनबी देख हेर टिकटकमा हेर नगर के अब यहाँ चाहिँ खालि ऐन लागेन ल्याएको
गीताले त्यो नसुधेर है नानी यहाँ चाहिँ धेरै मान्छे छ अब मात्रै छैन ठाउँ लग्छु म चाहिँ यहाँ छु यहाँ एकदम खाना अब जा भन्ने ल छिराके तँ ढिलो गर्छु तँलाई त मैले यस्तो गराउँछु है कति के गर्छु मेरो माटो के दिन्छ एकछिन भएन है मेरो पनि खास खास खिचिदिनु पर्ने कहिले मेरो पढ्ने उमेर छ र अब अब भयो नि हेर माथि सुक्या तल फुक्या निकालेछ है ठिक्क निकाले यसरी एङ्गल मिला न मिना गर्दैन तेरको कुन्ती आधा हुन्छ हाइट बढेन भन्दै राम्रो कस्तो हुन्छ नि लाउने आँट गरेर के पछि खाऊ नगरे मिनाल ठिकै खिचिदिनु पर्ने हेर त कस्तो गर्छु यो यसले खिच्नु जान्दैन कि भन्थ्यो कि मलाई यसले कुरा गर्नुपर्छ अब अनुहार हेर ल त्यस्तो त राम्रो यताउत सानो हराउ त हेरे हेरे हेरिरहेछ कि मेरो छोरी त्यसलाई नि फोटो खिचेर खिचाउँदैछु ल आइज मेरो बर्की हो अरू एउटा आरतीको ज्याकेट हाम्रो बुढीहरू छन् भनेर एकदम चिनाउने बुढीलाई चिनाउने नाति नि बुहारी हाम्रो त अनि नाति नि बुहारी हुन्छ अनि कहिले अब नाति किन गालम नलाइदिनु पानी छैन नि के हो यो कुस्नु यो कुस्नु खुच्छ खुच्छ खिच्छ खिच्छ हामीतिर है म आफै मिलाउँछु रियाक्सबाट नभए टुवाक्सबाट है त्यो पैसा निकाल्दा कस्तो क्यामराबाट डराउँछ हेलो ठुल्यामा
के छ कस्तो लगाइरहेको छ बिहामा लाउनु ठुल्यामा यस्तो ठहराउनु त के गराउँछु म ठहराउनु जाने कसरी हो ठहराउनु जानेन सासु कहाँबाट जेठानी हो सासु आयासु अन्टी सासु सर्लक्क यता अरू हेर्नु मन नानीले लगाइदिएन कि दुईवटा फोटो हाल्नुहोस् है हालिदियोस् कान्छी जस्तो मान्छेलाई देखाउँछु म यहाँ गइयो नानी यो त कता गइयो छ यी हजुर गएन यस्तो गरेछ अरे ग्यारेन्ज दि हो नानी देखाउँ त यताउता देखाउँदिन सबै त्यो देखाएँ है भयो टिका लगाइदिनु हो फोटो राम्रो हाल्न भनेर हो को भन्छन् मेरो नन्द भन्छ मन्जु को रहेछ मन्जु भन्छन् क्या र अनि अब हामी खाना गयो नि के छ त भाउजू हेर्दै हिँड्दा कस्तो गरेर खानलाई यो हुन्छ ठिक छ ठिक छ ठिक छ ठिक छ ल अब हामी चाहिँ आफै मागेर खाने हो त्यो त के हो अरे आफै माग्नु खानुलाई अब मेरो भोलि फोटो यो माग्यो यो त के छ के सिस्टमहरू बस्ने भोक लाग्छ हामीलाई भोक लाग्छ नि आन्टी आन्टीले मलाई लगिदिनु लाग्नु थोरै हालिदिनु है मलाई त यति यति मात्रै अँ हो यति भए पुग्छ अँ एकचोटि हालेर खान्न न अर्कोचोटि अलिकति थप्नुहोस् क्या होइन एकचोटि हालेर खान्न क्या धेरै चाहिँ नखाने अब तरकारीहरूले भरिन्छ कति राख्ने भन्नुलाई तरकारी चाहिँ राख्नु केही छैन म त आँखा फुट्ने जस्तो भयो हाटाको देखेर ल आन्टी ल यहाँ खाना हुँदैछ दुई बजेको हो कि तिन बजेतिरको फोकस हान्छ यसले जत्त ओहो मासु त बोसो नहाल्नुलाई
मेरो बिहा अब हन्डीले बिना बसाएर हाल्दैन रे बिना बसो यो कान्छा नि बरु मासु हालेछ कि हालेछ झोल राम्रो राम्रो मासु हाल्थे बोसो त हाल्नु होइन नि चाहिँ हामी जान लाग्यो होइन भाउजू ल बाई गर्नु फोटो सुटिङ भइरहेछ दुला दुलेनको अब हामी चाहिँ गएको बिहे सक्यो बाई बाई